नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रविधिको बढ्दो प्रयोगसँगै सहर बजारमा घर घरमै सहज रूपमा सञ्चार तथा अन्य सेवा सुविधा उपयोग गर्नका लागि केबल तारको प्रयोग बढेको छ। बिजुलीको पोलमाथि लादिएका तारको भरमा घरमा इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतका सुविधा पुगेको छ। तर तिनै तार अहिले सेवाग्राहीका लागि जोखिम निम्त्याउने कारण बनेको छ। नेपालमा प्राय हरेक सहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारको अस्तव्यस्तताले सडकको सौन्दर्यता कुरूप पार्ने त छँदैछ, साथै ठूलो दुर्घटनाको समेत जोखिम बढाउने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। अव्यवस्थित तारको जोखिममा काठमाडौँ सहित देशका प्रमुख सहर। विद्युत पोलमा गुजुल्टिएका तारले बढायो आगलागीको जोखिम। इन्टरनेट र केबल प्रदायकले नटेरेको विद्युत प्राधिकरणको गुनासो। यो दृश्य देशको राजधानी काठमाडौँ महानगरपालिकाको हो, जहाँ हरेक गल्ली, चोक तथा सडकका पोलमा टाँगिएका तार यसरी असरल देखिन्छ। काठमाडौँ महानगरपालिका मात्र होइन, देशका धेरै सहरका हरेक गल्ली, चोक तथा मोडका हरेक पोलमा यस्ता अव्यवस्थित तारहरू लत्रिएका छन्। हरेक बिजुलीको पोलमा तारको भार छ। एकै ठाउँमा टाँगिएका सबै खाले तारहरू यत्रतत्र बटारिएका छन्। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्, जसले सहरलाई नै कुरूप बनाएको छ। काठमाडौँ महानगरका अव्यवस्थित तारका कारण राजधानी सुन्दर होइन, कुरूप बन्दै गएको छ। यति मात्र होइन, तार व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। वर्षौंदेखि तारका समस्या दोहोरिरहे पनि यसको व्यवस्थापन नहुँदा पैदल यात्री, स्थानीय समेत त्रसित हुने गरेका छन्। 4-5 महिना अगाडि मेरो अफिसको कुरा गर्ने हो भने पनि त्यही अगाडि एउटा पोलमै आगो लागेको थियो होइन। आगो लागेपछि हाम्रो त आइटी कम्पनीमा होइन, हामी भनेको तपाईँको एकदमै जतिखेर पनि बत्ती चाहिने हामीलाई चाहिँ हो। त्यसले गर्दा 2-3 घन्टा हामीलाई ह्याम्पर पनि भएको थियो योभन्दा पहिला। त्यसले गर्दा डेफिनेटली अब भन्न त अब अन्डरग्राउन्ड गर्ने भनिरहेको छ, थाहा छैन होइन, कुन कुन ठाउँमा त भइरहेछ। अब कहिलेसम्म हुने हो, तपाईँ छिटो गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो भने मेरो। अहिले सुन्दर सहरमा चाहिँ यो अवस्थित रूपमा चाहिँ तारहरू राख्दाखेरि अब भोलि आगलागीका कुराहरू भए होइन, अनि भोलि भनौँ न हिँडिरहेका पैदल यात्रुहरूलाई पनि जोखिमको कुराहरू पनि बन्न सक्छ। त्यसबाट करेन्टहरूको कुरा पनि आउन सक्छ, विभिन्न हुन्छ। त्यही भएर चाहिँ के गर्नु पर्छ भन्दाखेरि व्यवस्थित रूपमा पोलहरूमा राम्रोसँग तारहरू राख्नु पर्यो होइन। देशको राजधानीलाई यो हविगतले जति कुरूप बनाएको छ, त्यति नै जोखिम पनि निम्ति आएको छ। राजधानीका मुख्य बजार क्षेत्रभित्रका हरेक गल्ली र चोकमा रहेका जीर्ण अवस्थामा बिजुली, इन्टरनेट र टेलिफोनका तारहरूले जोखिम बढाएको छ। विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका समयमा यी तारका कारण भविष्यमा ठूलो दुर्घटना र जोखिम नहोला भन्न सकिन्न। यसरी गुजुल्टिएका तारका कारण कुन बेला बिजुली सर्ट भएर दुर्घटना निम्तिने हो, त्यसको भयले सबैलाई त्रसित बनाएको छ। यस्तोमा विद्युतका पोलमा अचानक ठूलो आगलागी हुँदा घर घरमै आगो सल्किने त होइन भन्ने त्रास स्थानीयमा बढेको छ। तर नियमन गर्दा समेत नियन्त्रणमा आउन नसकेको तारको व्यवस्थापन गर्न खोज्दा पनि कुन तार कुन कम्पनी र सेवा प्रदायकको हो त्यो समेत सहजै छुट्याउन पनि गाह्रो छ। अझ पोलले थेग्नै नसक्ने गरी हरेक पोलमा तारको गुजुल्टो बनाइएको छ। देख्दै पट्यार लाग्दा तारको गुजुल्टो र अस्तव्यस्त तारका कारण कतिपय पोलमा आगलागी समेत भएको छ। कतै पोल ढल्छ कि तार चुडिन्छ कि भन्ने त्रास समेत बढाएको छ। यस विषयमा नेपाल विद्युत प्राधिकरण जानकार रहेको र यसको व्यवस्थापनमा पहल गरिरहेको प्राधिकरणले बताएको छ। हामी विद्युत प्राधिकरण पूर्ण रूपमा यसमा जानकार छ। तपाईहरुले जुन प्रश्न गर्नुभयो, यो अहिले बजारको खास गरी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, पोखरा
नगर उपमहानगरपालिका र भरतपुर नगरपालिकाहरू होइन, साथै विराटनगर उपमहानगर, यी सबै नगरपालिका यी मात्र प्लस अन्य सबै नगरपालिकाहरूमा यो विकराल समस्याको रूपमै देखा परिसकेको छ होइन। र तपाईँले जुन एउटा प्रश्न गर्नु, यसैको लागि अहिले विद्युत प्राधिकरणले यसलाई सहरको एउटा सुन्दरता एउटा महत्त्वपूर्ण कुरा, अर्को कुरा सेफ्टी र रिलायबिलिटी, विद्युतको सबभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा र भरपर्दो विद्युत भन्ने हाम्रो नारा हो। यसलाई हामीले साकार पार्नको लागि हामीले महत्त्वपूर्ण आयोजनाहरू सुरु गरिसकेको छौँ। खास अहिले यी आयोजनाहरू हामी मैदानमै कार्यक्षेत्रमा उत्रिसकेका आयोजनाहरू छन्। जस्तो अहिले हामीले काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँको रत्न पार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्रमा यी आयोजना सञ्चालन भएको करिब 3 वर्ष हुन लागिसक्यो। यसरी जीर्ण पोलमाथि विभिन्न प्रकारका सेवा प्रदायकका तारको भार रहँदा यसले कुनै पनि बेला जोखिम निम्तन सक्छ। कतिपय अवस्थामा विभिन्न मालवाहक ट्रक तथा बसका कारणले झोलिएर बसेका कतिपय तारहरू चुडाउने खतरा समेत रहन्छ। यस्तोमा करेन्ट लागेर मानिसको मृत्यु हुने सम्मको जोखिम बढेको छ। यस विषयको आफूहरू जानकार रहेको बताउँदै काठमाडौँ महानगरपालिकाले भने समन्वय अभावमा बिजुलीको पोलमा तार लादिएको र यसको व्यवस्थापनमा आफूहरूले सक्दो प्रयास गरेको बताएको छ। काठमाडौँ महानगरलाई सुन्दर बनाउनको निम्ति तपाईँले भने जस्तो अहिले जुन तारको दृश्य छ त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेछ यो विषयमा। किनभने अब यो जुन चाहिँ यो केबल टारहरू जम्मै स्वीकृति प्रदान गर्ने सञ्चार मन्त्रालयले स्वीकृति दिएर यो केबल कारदेखि लिएर अन्य तारहरू चाहिँ यो चाहिँ जडान गरेको देखिन्छ। अब विगतमा के छ भन्दाखेरि यो कम्युनिकेसनको तार छुट्टै पोल गाड्ने र यो इलेक्ट्रिक तार छुट्टै पोल गाडेर लाने चलन छ। केही वर्ष यता चाहिँ एउटै पोलमा एकै ठाउँमा धेरै पोल चाहिँ गाडियो र त्यसले चाहिँ हरेक चाहिँ सडकदेखि लिएर चाहिँ अवरोध भयो भन्ने हिसाबमा एउटै बिजुलीको पोलमा अहिले चाहिँ सबै तारहरू झुन्डाएर लगेको देखिन्छ होइन। अब त्यो लानु आफ्नो ठाउँ छ, तर अब मुख्य कुरा हामीले पटक महानगरले समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापनको लागि जोड दिएका छौँ है। अब हामीले गर्ने भनेको चाहिँ यो राम्रो भएन, आग लागि भयो जसले चाहिँ अब चाहिँ धेरै यसले क्षति हुन्छ भनेर हामीले भन्यौँ र चाहिँ 15 वडामा पनि नराम्रोसँग 2-3 वटा पोलमा आगो लागि भइसकेको छ। यसरी देशको राजधानी सहित अधिकांश शहरमा जोखिम निम्त्याउने तारका विषयमा विद्युत प्राधिकरणले स्थानीय इन्टरनेट सेवा प्रदायक कम्पनीको लापरवाहीका कारण व्यवस्थापन हुन नसकेको दावी गरेको छ। विभिन्न इन्टरनेट सेवा प्रदायकसँग पटक वार्ता भएको तर तार व्यवस्थित गर्न भने पनि नटेरेको प्राधिकरणको गुनासो छ। यस्तोमा आफूहरूले कतिपय अन्य सेवा प्रदायकको तार काट्ने गरेको समेत प्राधिकरणले बताएको छ। उनीहरूले समन्वय नगरी तार प्राधिकरणको पोलमा राखेकै कारणले यो समस्या निम्तिएको प्राधिकरणको दावी छ। विद्युतको कारणको दायित्व भनेको नेपाल विद्युत प्राधिकरणको, तर कसले भूमि तारहरू हाम्रो पोलहरूमा अनधिकृत रूपहरूमा जसले अहिले प्रयोग गरेर आफ्नो एउटा व्यापार सञ्चालन गरिराख्नु भएको छ, जो विद्युत प्राधिकरणसँग कुनै सम्झौता गर्नुभएको छैन भने त्यसको दायित्व प्राधिकरणले लिने पुरै आउँदैन। अर्को कुरा यसको दायित्व जस्तो पोलमा जसले जस्तो केही महत्त्वपूर्ण जस्तो नेपाल दूरसञ्चार प्राधिकरण, एनसेल र अन्य केही इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ विद्युतको पोल प्रयोग गरे बापत विद्युत प्राधिकरणसँग सम्झौता गरेर जसले कार्य गर्नु भइरहेको छ, जुन बेला हामी काम गर्न जान्छौँ त्यो बेला उहाँहरूलाई हामी जानकारी गर्छौँ यो ठाउँमा हामी काम गर्दैछौँ, तपाईहरूको पनि मेन पावर प्यारालल यहाँ उपस्थित गराउनुहोस्, केही तलमाथि नहोस् भनेर। त्यो हुँदाखेरि सेफ्टी अपनाएर हामी काम गर्छौँ जहाँ चाहिँ त्यस्तो किसिमको दुर्घटना आउने चान्सै भएन। तर जहाँ हामीसँग सम्झौता नगरिकन होइन विद्युत प्राधिकरणका पोलहरू प्रयोग गरिराख्नु भएको छ र जहाँ त्यो कारणले कहीँ दुर्घटना निम्त्यो भने त सम्बन्धित निकायले जिम्मेवार लिनुपर्छ।
एक त साँगुरिएको बजार क्षेत्र, त्यसमा साँगुरो बाटो अनि त्यसमाथि सडकमा जीर्ण बनेका बिजुलीका होचा पोलमा टाँगिएको तारको व्यवस्थापन देशका अधिकांश सहरको टाउको दुखाइको विषय बनेको छ। घर घरमै सहज रूपमा प्रविधिको प्रयोग गरी सञ्चार तथा अन्य सेवा उपयोग गर्नका लागि प्रयोग गरिएको केबल तारको सही व्यवस्थापन गर्न नसक्दा यस प्रकारको जोखिम बढेको छ। बजार क्षेत्रमा विद्युत र टेलिफोन विस्तारका लागि गाडिएका पोलमा अहिले इन्टरनेट, केबल टेलिभिजनका तार अव्यवस्थित रूपमा झुन्ड्याउँदा यसले मानव जीवनमै खतरा निम्ति आएको छ। तसर्थ प्राधिकरण, टेलिकम र इन्टरनेट कम्पनीले यसको उचित पहल गरी तार व्यवस्थापन नगरे भविष्यमा ठूलो दुर्घटनाको जोखिम हुन सक्ने देखिन्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, देशको राजधानी काठमाडौँ सहित देशका प्राय सहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारका कारण यसले सहरको सौन्दर्यता मात्र कुरूप पारेको छैन, कुनै पनि बेला हुन सक्ने दुर्घटना समेत निम्ति आएको छ। तर विडम्बना, विद्युत प्राधिकरणसँग समन्वय र सहकार्य नगरी अटेर इन्टरनेट र टेलिकम प्रदायक कम्पनीले यो जोखिम झनै बढाउँदै गएका छन्। यस्तोमा भोलि हुन सक्ने दुर्घटनाको क्षति कसले बेहोर्ने? मानवीय क्षति भए त्यसको जिम्मेवार को बन्ने? यसतर्फ सरकारवाला निकायले सोच्नु पर्दैन। तसर्थ सम्बन्धित निकायको चासो यस विषयमा तत्काल पुग्न र समस्याको समाधान हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियाको जब्दीघाट पुल निर्माणमा भएको ढिलाइ सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। घरको कुनै सामान बनाउन वा सामान बिग्रिए त्यसलाई मर्मत गर्न घरभरिका मानिसको चासो हुन्छ। तर राज्यको सम्पत्ति मर्मत वा सुधार गर्न सबैको चासो हुँदैन भनेरै जनप्रतिनिधि चुनिन्छ र वर्षेनी हजारौं कर्मचारी ती काम गर्न नियुक्त गरेर खटाइन्छ। जनप्रतिनिधि र सरकारी कर्मचारीको काम भनेकै राज्यमा बिग्रेका भत्केका काम समयमा गर्नु हो। तर नेपाल यस्तो देश हो जहाँ बिग्रेका भत्केका सार्वजनिक कामले समयमा मर्मत पाउँदैनन्। यसैको पछिल्लो उदाहरण हो 4 वर्ष अघि बबई नदीमा आएको बाढीले भासिएको बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल, जो अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बर्दियाको बबई नदीको जब्दीघाट पुल पुनर्निर्माणमा ढिलाइ। निर्माणको वर्ष दिनमै भत्किएको पुल 4 वर्षमा मर्मत भएन। पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको पुलले स्थानीयलाई जोखिम। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण वा मर्मतमा जनप्रतिनिधि वा सरकारी कर्मचारीको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारीको चासो सार्वजनिक सम्पत्ति निर्माण वा मर्मततर्फ भन्दा आफ्नो सेवा र सुविधाप्रति बढी हुन्छ। अधिकांश उनीहरूको ध्यान राज्यको सम्पत्तिको मर्मत वा सुधार गर्नमा हुँदैन। यसैको पछिल्लो उदाहरण हो 4 वर्ष अघि बबई नदीमा आएको बाढीले भासिएको बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल, जो भत्किएको 4 वर्षमा पनि पुनर्निर्माण हुन सकेको छैन। जनप्रतिनिधि र सरकारी कर्मचारीको काम भनेकै राज्यमा बिग्रेका भत्केका काम समयमा गराउनु हो। तर नेपालमा बिग्रेका भत्केका सार्वजनिक कामले समयमा मर्मत पाउँदैनन्। जब्दीघाट पुल पनि यसैको उदाहरण बनेको छ। 4 वर्ष अघि साउन महिनामा बबई नदीमा बाढी आउँदा भासिएको जब्दीघाट पुल अझैसम्म पुनर्निर्माण भएको छैन। पुल अझै पनि अलपत्र अवस्थामा छ। यसरी अलपत्र छाडिएको पुलका कारण स्थानीय नागरिक, विद्यार्थी, व्यापारी लगायतलाई आवत जावतमा हुनुसम्मको शास्ति भएको छ। बारबर्दिया नगरपालिकाको लाइफलाइनको रूपमा हेरिएको जब्दीघाट पुल भासिएको 4 वर्ष बित्दा समेत यसको पुनर्निर्माणमा कुनै पनि सरकारवाला निकायले चासो नदिएको स्थानीयको आरोप छ। पुनर्निर्माणकै लागि 4 वर्ष कुरेर पनि सुधार हुन नपाएको यो पुलको प्रसङ्ग केवल यति मात्रमा सीमित हुँदैन। यो त्यही पुल हो जो निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै भासिएको थियो।
अर्थात् पुल निर्माण भएको 1 वर्षमा नै पुल भासिँदा पनि त्यस क्षेत्रका जनप्रतिनिधि, विषयगत सरकारी कर्मचारी र सरकारवाला निकायले नाङ्गो आँखाले देखेको त्रुटिका विषयमा पनि अहिलेसम्म आवाज उठाएका छैनन्। न त पुलको पुनर्निर्माणमा नै कसैले चासो दिए। अझ यति मात्रै कहाँ हो र, पुल भासिएको 4 वर्षमा पनि यो पुनर्निर्माण हुन सकेको छैन। अहिले पुलको बीचको पिलर भासिएर बीच भागमा पुल भाँचिएको छ, जसका कारण पुल जोखिमपूर्ण अवस्थामा छ। तर यही अवस्थामा पुल अलपत्र छाडिएको छ, जो कुनै धराप थापे सरह छ। यसरी भाँचिएको पुल अलपत्र अवस्थामा छाडिँदा स्थानीय नागरिक, विद्यार्थी, व्यापारी लगायतलाई आवत जावत गर्न निकै शास्ति हुने गरेको छ। पुलै बन्दैन, हामीलाई आउन जान समस्या हुन्छ। यो पुल बनिएको भए राम्रो हुने थियो, गाडी घोडा नचलेर बालबच्चालाई साँझ बिहान लिन जानुपर्छ, पठाउन जानुपर्छ। अब पुल राम्रो भएको भए हाम्रो गाउँमै गाडी आउने थियो। पप्पू कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको यो पुल निर्माणाधीन कालदेखि नै विवादमा रहेको थियो। यति मात्र होइन, यो पुलले हस्तान्तरण नहुँदै क्षति बेहोर्नु परेको थियो। त्यसबेला आएको बाढीले 435 मिटर लामो पक्की पुलमा क्षति पुर्याएपछि बारबर्दियावासी तथा गुलरियावासीलाई आवत जावतमा समस्या परेको छ। बारबर्दिया वार्ड नम्बर 5 देखि गुलरिया सधैँ पढ्न आउने जाने गर्छु, अनि मलाई यो पुलले धेरै समस्या पारेको छ। बाटो चढ्ने ओर्लने भाँचेकोले यो पुल 4 वर्ष बितिसक्यो, भाँचेको अझैसम्म केही उपलब्धि भएको छैन। सरकारले अझैसम्म पनि यो पुल बनाउने कि बनाउने भन्ने बारेमा केही चासो गरेको छैन। ठुलो गाडी हिँड्न नपाउने, यसै चाहिने तटबन्धन गरिदिनु चाहिने अटो अनि बाइकहरू, साइकल अनि सानो जिपहरू मात्रै हिँड्न पाउने भन्ने अस्ति चाहिने जिल्लाबाट सिडिओ सहितको चाहिने टोलीहरू आएर कुरा गर्नुभयो। तर त्यो पनि खै के कसो चाहिने के भयो, खै नेताहरू अब के कस्तो पहल गर्छन्। 2 चोटि ठेकदार पहिला आयो, पारी सामान खसाल्यो, मसिन सहितको जेनेरेटर सहितको। पछि चैतको चाहिने 11 गते लकडाउन भइगयो, त्यो सामान लग्यो, केही छैन। फेरि अर्कोचोटि फेरि यो पुल बनाउन अर्को ठेकदार आएर यो यता वारीतिर खसाल्यो सामानहरू। के गरे केही दिनपछि उसले पनि सबै सामान लैगयो। त यो पुल खै के हो चाहिने ठेकदारहरूको केही मिल्दैन कि माथि नै बात यसको परिपाटी नमिले हो। यसरी भाँचिएको पुलमा बस, एम्बुलेन्स लगायतका सवारी साधन आवागमन बन्द भएको छ, जसले स्थानीयलाई झनै शास्ति भएको छ। अझ जोखिमपूर्ण अवस्थामा पुल रहँदा दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरू, विद्यार्थी र बिरामीहरू जोखिम झेल्दै आवत जावत गर्न बाध्य छन्। नदीमा पानीको सतह बढ्दै गएपछि जोखिमका बीच पुल यात्रा गर्नुपर्दा एकातिर पुल भत्किएरै ज्यान जाने हो कि भन्ने त्रास रहन्छ। भाँचिएको पुलको सबै स्पानहरू जोखिमपूर्ण भएकाले कि नयाँ पुल बनाउनु पर्ने कि भएको पुल पुनर्निर्माण गर्नुपर्ने प्रस्ताव स्थानीय सरकारले गरेको छ। हाम्रो जब्दी पुल जुन भत्किएको छ, त्यो पुलको सम्बन्धमा भन्नुपर्दाखेरि त्यो पुल भत्के लगत्तै हामी त्यसको पुनर्निर्माणको लागि पहल सुरु गरेको हो। तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ हुँदाखेरि पनि हामी मन्त्रीज्यूकै पुगेर यो सम्बन्धमा समस्याहरू सबै दर्शाइसकेपछि उहाँ आफै आउनुभयो, स्थलगत अनुगमन गर्नु, सबै थोक गर्नुभयो। पुनर्निर्माणको कार्य पनि बढाउने प्रतिबद्धता जाहेर गर्नु, तर भएन। अहिलेसम्म वर्षौँ बित्यो, 4 वर्ष बितिसक्यो। अब हामी निर्वाचित भएकै अन्तिम वर्ष आइसक्यो, तर पुल पुनर्निर्माण भएन। अब यो कहाँ अल्झेको छ भन्दाखेरि मन्त्री परिषदमा लानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, विशेष अदालतको फैसला कुर्नुपर्ने हुन्छ भने यस्तै कुरामा अल्झिरहेको हामी देख्छौँ। तर के हो भन्दाखेरि यो पुल पुनर्निर्माण नहुँदाखेरि हामीलाई धेरै नै समस्या परेको छ। अब पुलचोक इन्जिनियरिङ कलेजले यसको चाहिने अनुसन्धान गरेको थियो, उसको भनाइअनुसार यो पुलका सबै खम्बाहरू पनि जोखिममा छन्। त्यसकारणले पनि पुनर्निर्माणमा हात हाल्न नचाहिरहेको हो पुल महाशाखाले भन्ने कुरो पनि आएको छ। यसरी सरकारको उदासीनताले पुल पुनर्निर्माणमा ढिलासुस्ती भएको छ। नेपाल सरकारको विकास बजेट अन्तर्गत 16 करोड 68,04,000 रुपैयाँको लागतमा निर्मित पुल भत्किएको 4 वर्षमा पनि पुनर्निर्माण नहुँदा स्थानीयले शास्ति भएका छन्। तसर्थ समयमै यो पुल पुनर्निर्माण हुन आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोरियाको रिपोर्ट।
हो बारबर्दिया नगरपालिकाको लाइफलाइनको रूपमा हेरिएको जब्दीघाट पुल भासिएको 4 वर्ष बितेको छ। निर्माण सम्पन्न भएको वर्ष दिन नबित्दै भासिएको पुल यति लामो समय बितिसक्दा पनि अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। बीचको पिलर भासिएर पुल भाँचिँदा पुल जोखिमपूर्ण बनेको छ। तर यही अवस्थामा पुल अलपत्र छाडिँदा यो धराप सरह बनेको छ। तसर्थ यसको समयमा पुनर्निर्माण हुन वा नयाँ पुल बनाउन आवश्यक छ। अन्यथा गुलरिया र बारबर्दिया जोड्ने धराप र जोखिमपूर्ण पुलका कारण भविष्यमा कुनै दुर्घटना नहोला भन्न सकिन्न। यसतर्फ सबै सरकारवाला निकाय, कर्मचारी र जनप्रतिनिधिको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।